Hello guys, welcome back to my new reaction video. And आज हामी react गर्छौँ यहाँ with the ब्रोको सो तिमी हो सो फोर्थ ट्र्याक हो बुबरैङ मिस्टेकबाट सो without delay let's get into the video and let's go. तिमी हो तिमी हो तिमी हो तिमी नै तिमी छौ तिमी नै तिमी नै तिमी नै तिमी हो माया गर्ने तिमी हो कोही नपाए बेला तिमी थियो मेरो आसममा हिँडेको मेरो प्रेम मेरो फ्रेन्ड मेरो मेन केटी तिमी हो ओए मेरो कोही नभएको बेला हाँसो मात्र हिँड्ने तिमी थियौ होइन मेरो प्रेम मेरो फ्रेन्ड सबै तिमी हो होइन बबाले कुञ्जुनीको तिमी हो माया गर्ने तिमी हो गोड छ त यहाँ कुञ्जुनीको तिमी हो माया खसी छ त खसी लिएर बसिरहेको गर्ने तिमी हो कोही नपाए बेला तिमी थियो मेरो आसममा हिँडेको मेरो प्रेम मेरो फ्रेन्ड मेरो मेन केटी तिमी हो कुञ्जुनीको जब हुन्छु म स्याहार त म लेख्छु म जति भए म स्याहार त्यति लक्षण जी पाकेले पाएको अरूले बनाएको भन्नेलाई थाहा छैन मेरो अतीत पाउनु त पाएजे जतिको जात र आफ्नो त सबै गुमाएपछि त्यसैले त उधारमा छु के रहेछ गलत के रहेछ खासमा ठिक खुसी छु चल्दैछ हातमा बिट सुदूरको मेलोडी खास सङ्गीत दुखी आमा सुदूरको मेलोडी खासमा के भन्नु ठिक खुसी छु चल्दैछ हातमा बिट सुदूरको मेलोडी खास सङ्गीत दुखी आमाको विश्वास बोकी आँखोमा कालीको कागदेखि त्यसैले बाल्दैन हार र जित म गर्दैन हेट म मान्दैन रिस तिमीहरू गर जे लाग्छ ठिक म गर्दैन कसैको चाप्लुसानी बेउरा थिसले छिट्टै उठ्छ रिस साँच्चै फेर बानी बेउरा ठिस छिट्टै उठ्छ रिस चाप्लुसानी बेउरा थिसले छिट्टै उठ्छ रिस साँच्चै फेर्न गाह्रो छ ध्यारो भुन जे हुन्छ अप्ठ्यारो झन् 12 बजेपछि कालो अँध्यारो झन् 12 बजेपछि भमरा त फुलमै बस्छन् हुन्छन् रे कति भन्छ उड्न मन छ जस्तै आकाशको पन्छी त्यसले तिमीलाई छोडिदिन्छ स्वार्थ सकेपछि त्यसले तिमीलाई छोडिदिन्छ स्वार्थ सकेपछि तिमी हो कुञ्जुनीको तिमी हो माया गर्ने तिमी हो कोही नपाए बेला तिमी थियो मेरो आसममा हिँडेको मेरो प्रेम मेरो फ्रेन्ड मेरो मेन केटी तिमी हो कुञ्जुनीको नाइस बवाल खतरा मलाई राम्रो लाग्यो बवाल बवाल तिमी हो यार मेन केटी तिमी हो नाइस नाइस बवाल बिग साउट आउट टु अल अफ देम होइन सबैलाई सो बवाल बवाल राम्रो लाग्यो मलाई अब चाहिँ के अरे दुईटा ट्र्याक बाइक छ एउटा ट्र्याक कतिवटा बाइक छ होइन सो यो चाहिँ मिससेपको चाहिँ त्यो अलिकति लभ सङ भयो होइन अब चाहिँ ड्रिलमा पनि यसरी एउटा मिससेपै हालिदियो हुन्थ्यो क्या यहाँ दाइले चाहिँ किनभने आफ्नो लभ कोड देखाएपछि एउटा हार्ड कोड पनि देखाउनु पर्यो नि त होइन मेरो है यो चाहिँ मेरो पर्सपेक्टिभ मात्र है यति ल